चुनौती पनि छ। कहिलेकाहीँ अब राम्रो घरमा बसेका छौँ, राम्रो लुगा लगाएका छौँ, राम्रो घर छ, राम्रो कम्पनी छ, अनि हामीले बिर्सेका हुन्छौँ हाम्रो जीवन चाहिँ 2 दिनको भनेर हामीले बिर्सिसकेका हुन्छौँ। तर यो भजनले आज हामीलाई सम्झाउँछ कि हाम्रो जीवन चाहिँ घाम छाया मात्रै हो। घाम छाया, घाम हुन्छसम्म छाया हुन्छ, घाम बितेपछि छाया हुँदैन। हाम्रो जीवन चाहिँ क्षणभरको लागि मात्रै छ भनेर हामीलाई यो भजनले चुनौती पनि दिएको छ। र त्यही भएर हामीले असल प्रकारले प्रभुमा जीवन बिताउनु पर्छ भनेर हामीले यो भजनले हामीलाई साह्रै राम्रोसँगले सिकाएको छ। क्रिस्मा रहनेहरूको चाहिँ मृत्यु हुँदैनन् भनेर बाइबलले स्पष्ट भन्नुभएको छ। र पत्नी माया आमाको चाहिँ मृत्यु भएको छैन, गलत घोषणा नगर्नुहोला। यदि मैले परमेश्वरलाई विश्वास गर्नु, मैले पास्टर जुले भनेअनुसार मैले उहाँले प्रभु पाउनु भएको थियो, मलाई जुन उहाँले जानकारी दिनुभएको थियो, र यसकारणले गर्दाखेरि उहाँको चाहिँ मृत्यु भएको छैन,
उहाँ चाहिँ सुत्नु मात्रै भएको छ। बाइबलको पुस्तक जब तपाईँलाई मैले हेर्छु भने 1 कोरिन्थी 15:20 हेर्छु भने तर वास्तविकतामा ख्रीष्ट मृत्युबाट बौरिनु भएको थियो, मृत्युमा निधाएको ती सबै विश्वासीहरूमध्ये उहाँ प्रथम या ज्येष्ठ हुनुहुन्थ्यो। इट मिन्स प्रभुमा मृत्यु भएको होइन, प्रभुमा सुतेकाहरू प्रभु पनि भन्नुभएको छैन। तर उहाँले चाहिँ अब अनन्त जीवनको यात्रा सुरु गर्नुभयो। बाँचेर त जो पनि मर्छन्, तर मरेर बाँच्ने चाहिँ क्रिस्चियनहरू हो। हालेलुया। बाँचेर जो पनि मर्छन् तर मरेर बाँच्ने चाहिँ अन्य क्रिस्चियनहरू मात्रै हुन्। प्रभुलाई विश्वास गर्नेहरू मात्रै, परमेश्वरको वचन अनुसार हिँड्नेहरू मात्रै मरेर पनि उनीहरू बाँच्छन्। भन्नुको मतलब चाहिँ अब आमा पद्मीमाया आमा चाहिँ उहाँले चाहिँ अनन्त जीवनको यात्रा उहाँले सुरु गर्नुभएको छ। अब उहाँको यात्रा इटर्नल लाइफको यात्रा उहाँको सुरु भएको कुरोहरू हामी पाउँछौँ। यसै कारणले गर्दाखेरि उहाँले चाहिँ अब नाशवान शरीरदेखि हेर्नुहोस् है, यो हाम्रो नाशवान शरीरदेखि चाहिँ उहाँले चाहिँ अब अविनाशी शरीरलाई उहाँले धारणा गर्नु भइसकेको छ। बाइबलले हामीले यो कुरो सिकाउनुहुन्छ। उहाँले चाहिँ अनन्त जीवनको यात्रा उहाँले सुरु गर्नुभयो र अविनाशी जीवनलाई उहाँले अविनाशी जीवनको चोला चाहिँ उहाँले लिइसक्नु भएको कुरोहरू हामी पाउँछौँ। जब बाइबलको पुस्तक 1 कोरिन्थी 15:54 जब तपाईँलाई मैले हेर्छु भने यसैले यी शरीर जुन नष्ट हुन्छ त्यसले अविनाशी धारणा गर्छ र यो शरीर जुन मरणशील छ त्यसले अमरत्वलाई धारणा गर्छ। जब यस्तो हुन्छ तब यस धर्मशास्त्रले भनाइको सत्य ठहरिन्छ, मृत्यु विजयमा निलिसकेको छ। अघि उहाँले चाहिँ अब अविनाशी जीवनको यात्रा उहाँले सुरु गर्नुभएको छ। अब अविनाशी जीवन उहाँले सुरु गर्नुभयो, तर अब हामीले यो अविनाशी जीवन चाहिँ कसरी प्राप्त गर्ने, हाउ टु रिसिभ दिस इटर्नल लाइफ, कसरी चाहिँ अब तपाईँलाई मैले यो अविनाशी जीवन आनन्द जीवनलाई प्राप्त गर्न सक्छौँ। बाइबलले जीवन जिउनुपर्छ, ख्रीष्ट पवित्र जीवन जिउनुपर्छ। अनि हामी फेरि एक दिन उहाँलाई जब परमेश्वर ल्याउन आउनुहुनेछ फेरि त्यो दिन उहाँलाई हामी भेट्नेछौँ। कसरी भेट्नेछौँ भने महिमित शरीरमा उहाँलाई हामी देख्नेछौँ, महिमित शरीरमा उहाँलाई हामी भेट्नेछौँ। परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिएका हुन्। अब हामी छोटो प्रार्थना गरौँ। पिताजी, धन्यवाद त्यो सुन्दर समयको निम्ति हजुरलाई महिमासँग प्रार्थना गर्छु। यदि आजका वचनबाट कुनै कुरो पनि घटे या बढेको छ भने प्रभु तपाईँको अगाडि आइकन क्षमा माग्छु। मलाई तपाईँ परमेश्वरबाट क्षमा गरेर प्रार्थना गर्दछु। धन्यवाद यो वचनको सेवाकाई तपाईँ परमेश्वरको हातमा अर्पण गर्दछु। धन्यवाद यो परिवार तपाईँको हातमा राख्दै महिमा गर्दछौँ। हामीलाई माया गर्नु प्रभु येशू तपाईँको पवित्र नाम। विक्रम सम्मत 1995 असार 17 गते शुक्रबारको दिन चिराङ जिल्लाको सौरेनी गाउँमा एक साधारण परिवारका बुबा पेमा तामाङ र आमा सुकमाया तामाङको कोखमा हाम्री उनै स्वर्गीय हजुरआमा पद्मीमाया तामाङको जन्म भएको थियो। बुवा र आमाको अत्यन्तै प्यारी छोरी सुखरा मायामा हुर्किनु भएकी हाम्री हजुरआमा 22 वर्षको उमेरमा स्वर्गीय जङ्गवीर तामाङसँग विवाह बन्धनमा बाँधिनु भएको थियो। विवाहको 30 वर्षमै 4 भाइ छोराहरू र 7 बहिनीकी धनी आदरुमै छँदै आफ्नो पतिलाई गुमाउनु परेको दुःखमा सङ्घर्षमय जीवन बिताउँदै विक्रम सम्मत 2048 साल भुटान देशलाई छोडी नेपाल देश आउनुभएकी हाम्रो हजुरआमा झापा जिल्लाको दमक बेलडागी 3 सेक्टर D4 छाप्रो नम्बर 27 मा बस्नु भएको थियो। बुद्धिस्ट परिवारमा जन्म लिई हुर्किनु भएकी हाम्री हजुरआमा 2065 साल साउन महिनामा येशू ख्रीष्टलाई आफ्नो प्रभु र मुक्तिदाता बनी स्वीकार गरी स्वर्गीय देशको हक र अधिकार पाउनु भएको थियो। सेवा र सङ्गतिमा
अति नै रुचि राख्नुहुने हाम्रो हजुरआमा विक्रम सम्वत 2068 साल देश नेदरल्यान्डमा बसोबास गर्दै आउनुभएको थियो। विक्रम सम्वत 2077 भद्र 9 गते अङ्ग्रेजी साल महिना 2020 अगस्त महिनाको 25 तारिक मङ्गलबारको दिन बिहानीको अपराह्न 6 बजे 96 वर्षको उमेरमा हजुरआमाले हामी सबैलाई छोडी अनन्तको लागि परमेश्वरको साथमा जानुभयो। स्वभावले कडा र परिश्रमी हाम्रो हजुरआमाको प्यारो छोरा हालैमा अमेरिकाको नेब्रास्का र छोरी साइलिरा कान्छी नेदरल्यान्डमा र छोरी काली अमेरिकाको मिशिगनमा र छोरी अन्तरी र जन्तरी क्यानाडा र भुटानमा बस्दै आउनुभएको छ। जम्मा 11 छोराछोरी कि सुखी आमा र 56 नातिनी नाति र जनातीको धनी हजुरआमा आज सदाको लागि शरीरमा हामीबाट बिदा हुनुभएको छ। हामी यतिखेर शोक र आँसुमा हाम्रो हजुरआमाको यादमा बसिरहँदा एउटा सुमधुर आवाजमा हाम्रो परमप्रभुले भन्नुहुन्छ, पुनरुत्थान र जीवन म नै हुँ। मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ। हाम्रो आशा र विश्वास यही छ कि हामी तपाईलाई भेट्ने नै छौँ। आज तपाईँ सबै थोकको मालिक परमप्रभु परमेश्वरको साथमा हुनुहुन्छ। आज तपाईँ सबै थोकको मालिक परमप्रभुको साथमा हुनुहुन्छ, जो तपाईँको असल गोठालो, जसले सुख चिन्नेरी डोर्याउनुहुन्छ र शान्त पानीको छेउमा राख्नुहुन्छ। उनै परमप्रभुको साथमा सदा कालको लागि हुनुहुन्छ। हाम्रो कामना, हाम्रो प्रार्थना, हाम्रो इच्छा यही छ कि तपाईँ सधैँ खुसी र सुखी, आनन्द र हर्षित परमप्रभु साथमा रहनुहोस्। तपाईको याद र सम्झना, माया र श्रद्धा सधैँ हामी बीचमा रहनेछ, सधैँ हामी बीचमा रहनेछ। बिदाई छ माम हजुरलाई। So
क्षमा पाऊ समय छँदै ख्रीष्ट यीशुमा उद्धार मुक्ति ल्याऊ पापको क्षमा पाऊ हाम्रो जीवन यहाँ मित्र जीवन पाउन निर्णय गर ख्रीष्टमा अझै मृत्युपछि जीवन पाउन हाम्रो जीवन यहाँ मित्र फूल जस्तै छ हाम्रो जीवन यहाँ मित्र फूल जस्तै छ फुलेको केही